रेडियो डेली मेलको यो विशेष अन्तर्वार्तामा हजुरलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। यो पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सकिसकेपछि नेपालमा जुन राजनीतिक घटनाक्रम छ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब पहिलो कुरा त स्थानीय तहको निर्वाचनसम्म देशलाई ल्याउने कुरा सबभन्दा ठुलो चुनौतीको रूपमा थियो र मैले प्रधानमन्त्रीको हैसियतमा यो वातावरण बनाउनको लागि धेरै नै कसरत गर्नु पर्यो। अहिले मलाई खुसी र गर्व दुइटै महसुस हुन्छ कि स्थानीय तहको निर्वाचन यद्यपि दुई नम्बर प्रदेशमा अझै बाँकी छ तर त्यो पनि अब राज्यपालले पनि सहभागी हुने भनिसकेपछि त्यो अब सफल भयो भन्ने बराबरै छ। यसरी स्थानीय तहको निर्वाचन मार्फत सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुग्ने जो वातावरण बन्यो र संविधान कार्यान्वयनको एउटा भरपर्दो आधार बन्यो यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा हो। अब त्यसपछिको परिस्थितिको राजनीतिक घटनाक्रमको कुरा गर्दा अब चाहिँ प्रदेश र केन्द्रको निर्वाचन नै हो। प्रदेश र केन्द्रको निर्वाचनतिर अब देश गइ नै सकेको छ किनकि अस्ति सरकारको तर्फबाट निर्वाचन आयोगको पनि परामर्श लिएर मङ्सिर 10 गते प्रदेश र केन्द्रको दुवै निर्वाचन एकैचोटि गर्ने भनेर जो भनिएको छ त्यसले अब देश चाहिँ केन्द्रको निर्वाचनसम्म गयो प्रदेशको निर्वाचनसम्म पनि गयो भन्ने नै अहिलेको मुख्य परिस्थिति हो। अब जनताले निर्वाचन हुँदैन भन्ने आशंका गरिराख्न बिल्कुल जरुरी छैन। देश सम्पूर्ण रूपले केन्द्रसम्मको निर्वाचनमा हेली नै सकेको छ र त्यसले एउटा नयाँ परिस्थिति बन्छ राजनीतिक स्थिरता र आर्थिक विकासको भन्नेमा अब विश्वस्त हुँदा हुन्छ। स्थानीय तहको निर्वाचन भइसकेपछि त्यसपछि तपाईँको पार्टीले प्राप्त गरेको परिणाम यो के भएको हो अथवा यसमा कहीँ पार्टीको जुन सङ्गठन छ त्यसमा कमी कमजोरी भएको हो? अब यसमा मैले प्रधानमन्त्रीको रूपमा धेरै पटक मैले सार्वजनिक जनताको अगाडि भनेको छु चुनाव कुन पार्टीले यो पटक जित्छ भन्ने कुरामा म त्यति धेरै महत्त्व दिएर हेरिराखेको छैन। मैले देशलाई संविधान कार्यान्वयनतिर लैजाने कुरा र चुनावतिर लैजाने कुरा प्रमुख हो। त्यसकारण पार्टी जसले जिते पनि हारे पनि राष्ट्रले चाहिँ जित्नै पर्छ जनताले जित्नै पर्छ भनेर नै मैले आफ्नो सम्पूर्ण तागत निर्वाचन सम्पन्न गराउने कुरामा लगाएँ। त्यो पहिलो कुरा हो। सायद मैले त्यसरी नसोचेको भए निर्वाचनतिर देश जान गाह्रो पर्ने पनि हुन्थ्यो होला। अब जहाँसम्म तपाईँले सोधेको चाहिँ परिणामको कुरा हो त्यो हाम्रो पार्टीले अपेक्षा गरेअनुसार त छैन तर त्यो धेरै निराशाजनक हो भन्ने पनि हाम्रो भनाइ छैन। यसको लागि मुख्य जिम्मेवार हाम्रो सङ्गठन नै हो। हाम्रो पार्टी सङ्गठन यसबिचमा अलिकति कमजोर भएको अलि अस्तव्यस्त भएको तल गाउँमा जाने जनताको बिचमा जाने कार्यकर्ताको प्रक्रियामा केही कमी आएकै कारणले यो परिणाम हो। तर हामी मुद्दामा अहिले पनि एक नम्बरमै छौँ लिडरसिपमा हामी एक नम्बरमै छौँ त्यसकारण सङ्गठनलाई व्यवस्थित गर्ने काम योजनाबद्ध ढङ्गले अगाडि बढाउँदा छिटै हामी पार्टी पनि एक नम्बर हुन सक्छौँ भन्ने विश्वासको साथ हामी देशव्यापी अभियानमा छौँ। यो जुन देशव्यापी अभियान छ र सङ्गठनलाई व्यवस्थित गर्ने जुन कोसिस गरिरहनु भएको छ तपाईँको पहलमा र शीर्ष नेताहरूको पहलमा अबको आउने निर्वाचनमा कस्तो परिणामको आशा गर्नुहुन्छ र तपाईँको यो सङ्गठनले अथवा व्यवस्थापनले कस्तो किसिमको परिणाम ल्याउला जस्तो लाग्छ? अब मैले अहिले हेर्दा किनभने पहिलो दुई चरणको निर्वाचनमा हामी पार्टी लिडरसिपको टिम अभियानमा त्यति जान पाएको होइनौँ। दोस्रो चरणमा म चाहिँ यही कैलाली कञ्चनपुरसम्म त आएको हो तर योजनाबद्ध ढङ्गले लागेको होइन। अब चाहिँ हामी त्यसको समीक्षा गरेर दुई नम्बर प्रदेशको चाहिँ जो स्थानीय तहको चुनाव हुँदैछ हामीले त्यहाँको सबै परिस्थिति हेर्दा र हामीले बनाएको योजना र अभियानहरू हेर्दा दुई नम्बर प्रदेशमा माओवादी केन्द्र एक नम्बर पार्टी हुने प्रचुर सम्भावना छ र हामी त्यही विश्वासको साथ त्यहाँ अभियान चलाइराखेका छौँ भने प्रदेश र केन्द्रको निर्वाचनसम्म पुग्दा माओवादी केन्द्रको अहिलेको स्थितिबाट धेरै माथि जान्छ भन्ने त्यो इन्डिकेसनहरू ती सङ्केतहरू देखिएका छन् र यो अभियानमा अहिले हामी अब यहाँसम्म आउँदा यो 7 नम्बर प्रदेशसम्म आउँदा हामीले 6 वटा प्रदेशको ठुल्ठुला भेला र प्रशिक्षण सम्पन्न गऱ्यौँ र साथीहरूको जुन मनोविज्ञान देखिएको छ जुन आत्मविश्वास देखिएको छ अब हामी जनतामा गएर सङ्गठन बनाउँदा हामीले जित्न सकिन्छ भन्ने विश्वास पैदा भएको छ। भोलि हामी अब चाहिँ 1 नम्बर प्रदेश एउटा मात्रै बाँकी छ त्यो सकेर हामी 2 नम्बरमा अब चुनावी अभियानमा केन्द्रित हुन्छौँ। मलाई लाग्छ यो अभियानले प्रदेश र केन्द्रको निर्वाचनसम्म जाँदा हामीलाई धेरै नै लाभको स्थितिमा पुर्याउँछ। एउटा प्रश्न जस्तै अब युद्धकालीन अवस्थामा टाउको मूल तोक्ने सरकार
र दुश्मन तपाईँले के सोच्ने सरकार समग्र भन्दा नेपाली काङ्ग्रेससँग एलायन्स गर्नुभयो, यो एलायन्सले अथवा यो गठबन्धनले यहाँको राजनीतिलाई अब कुन दिशा दिएको जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, एउटा कुरा यो के हो भने गठबन्धन गर्ने कुरा शक्ति सन्तुलनमा भर पर्ने कुरा पनि हो। यो कुरा साँचो हो कि नेपाली कङ्ग्रेससँग नै हिजो युद्धकालमा हाम्रो मुख्य प्रतिद्वन्दिता या लडाइँ चलेको हो र सम्झौता तिनीहरूकै बिचमा हुन्छ जो आपसमा द्वन्द्वमा हुन्छन्। शान्ति सम्झौता द्वन्द्वमा नभएको पक्षसँग संसारमा कहीँ पनि हुँदैन। शान्ति सम्झौता हुन्छ भने युद्धरत पक्षहरूकै बिचमा हुन्छ। त्यसकारण गिरिजाप्रसाद कोइराला र मेरो बिचमा हस्ताक्षर भएर शान्ति सम्झौता हुनु विश्वभरिको इतिहासदेखिकै शान्ति प्रक्रियाको नियमअनुसार नै छ। प्रतिद्वन्दी नै हामी नै हो, सम्झौता पनि हाम्रै बिचमा भएको हो र अहिले यो गठबन्धन किनकि बाह्र बुँदे समझदारीबाट सुरु गरिएको राजनैतिक प्रक्रिया पुरै समापन भइसकेका छैन। शान्ति प्रक्रियाका पनि केही काम बाँकी छन्, जस्तो सत्य निरूपणका कुरा छन्, बेपत्ताको छानबिन सम्बन्धी कुरा छन्, यो टुङ्ग्याउन बाँकी छ। अनि संविधान सभाबाट बनेको संविधान कार्यान्वयन गरेर यो पोलिटिकल कोर्सलाई, यो राजनीतिक प्रक्रियालाई समापन गर्ने आवश्यकता पनि बाँकी नै छ। त्यसकारण कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सहकार्य हुनु यो राजनीतिक संक्रमण समापनको निम्ति अनिवार्य प्राकृतिक प्रक्रिया हो। भविष्यमा हुने अब निर्वाचनमा अरू दलहरूसँग गठबन्धन हुने सम्भावना, अब त्यसलाई असम्भव भन्न सकिँदैन, त्यो सम्भावना छँदैछ। अहिले मैले अघि भने नि यो समग्र राजनीतिक संक्रमण अन्त गर्न काङ्ग्रेस र माओवादी नै मिलेर जाँदा मात्रै स्वाभाविक हुन्छ। तर भोलि फेरि अब अरू एमाले लगायत अरू चाहिँ पार्टीहरू, मधेस केन्द्रित दलहरू, यिनीहरूसँग सहमति हुँदैन भन्न चाहिँ सकिँदैन। फेरि जनताको एउटा भावना के छ भने लेफ्ट भन्नेहरू मिल्दिए हुन्थ्यो भन्ने चाहना पनि छ। हामी जनताको त्यो भावनालाई पनि हामी कदर गर्छौँ, तर अहिले तत्काल चाहिँ फेरि यो प्रक्रियाले देशलाई चुनावतिर लैजान, संविधान कार्यान्वयन गर्न, शान्ति प्रक्रिया टुङ्ग्याउन चाहिँ कङ्ग्रेससँगको सहकार्यले मद्दत गरेको, विशेष त एमालेसँग गठबन्धन हुने सम्भावना छ कि छैन? अब एमाले माथि भर पर्छ, हामी त एमाले समेत सहमतिमा आयो हुन्थ्यो भन्ने चाहन्छौँ हामीले। मैले त राष्ट्रिय सहमतिकै जहिले पनि कुरा गरिराखेको छु। तर अब एमालेमा यता केही समयदेखि जुन खालको अहङ्कार र दम्भ देखा परेको छ त्यसरी नै गयो भने यो जटिल हुन्छ, चुनौतीपूर्ण हुन्छ। तर उनीहरू पनि माओवादी आन्दोलनको कारणले नै नेपालमा यति ठुलो परिवर्तन भएको छ, माओवादीसँग सहकार्य गरेर जानुपर्छ भनेर अलि लिबरल र फ्लेक्सिबल भएर आए भने एमालेसँग सहकार्य हुनै सक्दैन भन्ने हाम्रो छैन। तर पछिल्लो समयमा नेकपा एमाले शक्तिको रूपमा अगाडि आयो भने मैले प्रश्न राख्नु स्वीकार्नु चाहिँ स्वीकार्नु। अब यो हेर्नुहोस्, यस्तो चुनावहरूको सन्दर्भमा शक्तिमा आउने र जाने भन्ने कुरा सामान्य कुरा हो। अघिल्लो पटक एमाले भन्दा कयौँ गुणा शक्तिमा हामी थियौँ, कुरा भन्नुभयो, कतिको कति चाहिँ गुणा शक्तिशाली थियौँ हामी, तर अर्को चुनावमा आउँदा परिस्थिति अर्को भयो। यो अहिले देखिएको फेरि एमालेको भोलि अर्को होला। तर मुख्य कुरा विचार राजनीतिक मुद्दाको कुरा हो, त्यसरी हेऱ्यो भने माओवादी नै शक्तिशाली छ भन्ने हाम्रो दाबी छ। अनि जस्तै पछिल्लो समयमा तपाईँ सङ्गठन व्यवस्थापन गर्दै गर्दाखेरि एउटा बुर्जुवा वर्गलाई समाप्त गर्नुपर्छ भनेको एकदम कडा रूपमा तपाईँ प्रस्तुत भइरहनु भएको छ, हजुर, यो के हो? अब यो कुरा चाहिँ के हो भने यो परिवर्तन जो गरिएको छ यो परिवर्तन बुर्जुवा वर्गलाई त्यति मन परेको छैन। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, दलित, महिला, मुस्लिम, थारू, मधेसी, आदिवासी सबै अधिकार सम्पन्न भएको बुर्जुवा वर्गलाई बिल्कुलै मन परेको छैन र उनीहरू कुनै न कुनै रूपमा यसलाई उल्ट्याउने अवसरको खोजीमा छन्। त्यसको निम्ति उनीहरू षड्यन्त्र गरि पनि राखेका छन्। हिजोका राजा महाराजाहरूदेखि सबै दलालहरू, नोकरसाहहरू, यिनीहरू चाहिँ कहीँ न कहीँ यसलाई उल्ट्याउने षड्यन्त्र गरेका छन्। त्यसकारण मैले जनतालाई अपिल गरेको कुरा र पार्टीका साथीहरूलाई र सबै राजनीतिक दलहरू जो परिवर्तनको पक्षमा छन् उनीहरूलाई अपिल गरेको कुरा के हो भने जबसम्म बुर्जुवा वर्गलाई कमजोर पारिँदैन, जनताको हक अधिकार सुनिश्चित हुने र देश आर्थिक समृद्धिबाट समाजवादतिर जान सम्भव हुँदैन भनेर मैले बुर्जुवा वर्गका विरुद्ध अलि आक्रमण तेज गर्नुपर्छ भनेको हो। अनि जस्तै अब भारत भ्रमणको कुरा गरौँ, हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, त्यसलाई तपाईँ सफल भयो भनिदिनुहुन्छ,
र विपक्षले चाहिँ त्यसको विरोध पनि गरिरहेको छ भन्दाखेरि सफल जो भयो भन्नुहुन्छ त्यसको आधारहरू के के हो? अब पहिलो कुरा के भने भारत भ्रमणमा जानु अगाडि प्रधानमन्त्रीजीसँग मेरो गम्भीर रूपले नै कुरा भएको थियो, अहिले पुराना सहमति कार्यान्वयनमा जोड दिने, विवाद हुने कुरा कुनै पनि नउठाउने, विवादभित्र नजाने र अब हाम्रो आर्थिक विकाससँग सम्बन्धित, पुनर्निर्माणसँग सम्बन्धित कामहरू या चाहिँ तपाईँको ट्रान्समिसन लाइनसँग सम्बन्धित कामहरू मात्रै गर्ने र दुई देशको बिचको सम्बन्धलाई अझ बढी सन्तुलित र सुमधुर बनाउन जोड गर्ने भनिएको थियो। मलाई प्रधानमन्त्रीजीसँगै त मेरो उता गएपछि कुरा भएको छैन, परराष्ट्र मन्त्री जो उहाँसँगै हुनुहुन्थ्यो उहाँले मलाई चाहिँ रिपोर्ट गरेअनुसार त्यस्तो विवाद हुने कुरा केही पनि भएको छैन। जति सम्झौता भएका छन् हिजो सहमति भएकै विषयहरूमा चाहिँ सम्झौता भएका छन्। बरु उहाँले राष्ट्रियताको पक्षमा डरोसँग नै उभिनुभयो, एउटा कार्यक्रममा त उहाँले आफ्नो चिनसँगको हाम्रो सम्बन्ध धेरै राम्रो छ भनेर चाहिँ त्यसलाई डिफेन्ड गर्नुभयो भन्ने रिपोर्ट नै भएको हुनाले मैले मूलत यो भ्रमण सफल भ्रमणको रूपमा छ भन्नुको आधार यही हो। तर नेपालको संविधानप्रति संशोधनप्रति दिएको अभिव्यक्तिलाई अलिकति अब त्यो उहाँले सायद तपाईँले पनि बुझ्नुभएको छ, नभन्नुपर्ने भन्ने कुरा हो। अब गलतै बोल्नुभयो, अब गलतै बोल्नुभयो भनेर त्यत्रो चाहिँ बढी टिप्पणी गर्न पनि त्यो आवश्यक विषय होइन, त्यो नबोले पनि हुन्थ्यो, त्यहाँ त्यो चाहिँ प्रसङ्ग त्यहाँ त्यति धेरै थिएन पनि भन्ने मेरो कुरा हो, त्यो त उहाँसँग कुरा गरेपछि थाहा होला। अनि जस्तै अब महेन्द्र राजा पहिलादेखिको कोशी ब्यारेजको जुन कुराहरू थियो, म सक्दैछु, कोशी ब्यारेजको कुराहरू थियो, त्यो सम्झौता गलत भयो, अब ड्याम ठुलो भन्ने भयो भन्ने किसिमको कुराहरू छ नि, त्यो विषय मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सोधेको थिएँ, त्यो विषयमा त्यस्तो कुनै नयाँ निर्णय केही पनि भएको छैन, यो अनावश्यक चर्चा मात्रै भएको हो भन्ने थियो। अब अन्तिम प्रश्न, सुदूरपश्चिमको सवालमा कुरा गर्ने हो भने सुदूरपश्चिमको भूमिमा धेरै पटक आएर बोल्नुभयो, धेरै पटक प्रतिबद्ध जाहेर गर्नुभयो, यहाँको विकासको गतिलाई तपाईँको पाला पनि तीव्रता हुन सकेन, अहिले पनि तीव्रता हुन सकेन, सुदूरपश्चिमको स्रोतहरू यसरी अल्पत्र परेको अवस्थामा छ, के लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, सुदूरपश्चिमको विकासमा अलि बढी जोड गर्नुपर्छ भनेर म पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि यहाँ अलि बढी नै आएर अपिल जनतालाई गरेको हो मैले, र मसँग प्रत्यक्ष जोडिएको सुदूरपश्चिम विश्वविद्यालय चाहिँ स्थापनामा मैले प्रत्यक्ष नै नेतृत्व लिएकै हो, अनि त्यसको साथै यहाँ चाहिँ आम रूपमा विकास अलि बढी तीव्र गर्नुपर्छ भनेर म अहिले दोस्रोचोटि प्रधानमन्त्री हुँदा दोधारा चाँदनीमा गएर सुखा बन्दरगाहको विषयको कुरा या यो महेन्द्रनगरमा चाहिँ के अरे यो उसमा पुल बनाउने कुरा, महाकालीमा पुल बनाउने त्यत्रो वर्षदेखि रोकिएको कुरा अगाडि बढाउने सन्दर्भ, या यहाँ चाहिँ यो चाहिँ यो के अरे माथिको चाहिँ यो जलविद्युत आयोजना छिटो सम्पन्न होस् भनेर म दार्चुला पनि पुगेँ, त्यहाँ सुदूरपश्चिममा विकासलाई गति दिनको निम्ति सरकारमा म हुँदा या नहुँदा पनि लगातार जोड गरिएको छ, केही सकारात्मक र राम्रा सङ्केतहरू देखिएका छन्। महाकालीमा पुल बन्यो, सुखा बन्दरगाह बन्यो, चाहिँ दोधारा चाँदनीमा भने या चाहिँ यो चाहिँ कम्प्लिट भइसकेपछि या यहाँबाट हिल्सा चाहिँ जोड्ने बाटोबाट आउँदाखेरि यतापट्टि पनि जोडिन सक्ने सम्भावना, सबै हेर्दा म के देख्छु र यहाँको साधन स्रोतको विकासको प्रचुर सम्भावना छ। आउने दशक चाहिँ सेती महाकाली र चाहिँ पछि परेका क्षेत्रहरूको दशक बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। जलस्रोतको उसमा चाहिँ पश्चिम सेती र पञ्चेश्वर मात्रै बन्यो भने सम्पूर्ण अब वेस्ट सेती र पञ्चेश्वर नै यसले त कायापलटै हुन्छ, यहाँ त ठुलो आर्थिक क्रान्ति गर्ने हुन्, अहिले चाहिँ प्रधानमन्त्रीको बढी जोड चाहिँ मोदीजीसँग कुरा गर्दा पञ्चेश्वर अगाडि बढाउनेमा थियो, बरु मैले राम्रोसँग त उहाँसँग कुरा नगरीसम्म थाहा हुँदैन, भारत चाहिँ त्यति धेरै तत्परता देखियो किन भन्ने सुनेको छु पञ्चेश्वर बनाउनेमा, भारतले ध्यान दिनैपर्छ जे भएको छ समझदारी अनुसार अगाडि बढ्ने कुरामा। वेस्ट सेतीको बारेमा मैले चिन जाँदा पनि कुरा गरेको छु, वेस्ट सेती छिटो बनाउनेतिर चाहिँ अगाडि बढ्नु पर्यो, त्यसले पश्चिम नेपालमा त एउटा ठुलो कायापलट ल्याउन मद्दत गर्छ, सिँगै नेपाललाई पनि त्यसले चाहिँ आर्थिक विकासको निम्ति समृद्धिको निम्ति वातावरण बन्छ भनेर मैले चिनिया लिडरसिपसँग पनि कुरा गरेको छु, त्यसकारण यी दुईवटा बनाउन जोड गरिन्छ। जस्तै अन्तमा जस्तै गरिफन्टा जो नाका छ यसको बारेमा त्यति चाँडै त्यति रूपले राजनीतिक रूपले चाहिँ पहल नभएको अथवा यो पनि गएपछि के अरे त्यसमा 48 बुँदी
बुदीमा 46 बुदीमा परेको कुरा छ यो ग्वारीफण्डा नाकालाई विशेष गरेर रूपले किन हेर्नुहुन्न तपाईहरु होइन हामीले हेरेकै हो मैले प्रधानमन्त्रीको रूपमा भारत जाँदा पनि ग्वारीफण्डा नाकाको बारेमा मोदी जीसँग प्रष्टै कुरा उठाएको छु र यो बारेमा सकारात्मक ढंगले हामी लिन्छौं भन्ने कुरा नि भएको छ अहिले पनि कुरा उठेको छ हामीले सिधैसी नलिएको भन्ने कुरा सत्य होइन सेती महाकालीका जनताको र यस क्षेत्रका कैलाली कञ्चनपुरका जनताको पीर मर्का र आवश्यकता बुझिएको छ हाम्रो तर्फबाट निरन्तर त्यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस भएको छ समय दिनुभएकोमा धन्यवाद